गोर्खाको चुम्नुब्री गाउँपालिका छ चुम्लिङका लोपसाङ धर्के लामा अपाङ्गताका कारण लामो बाटो हिँड्न सक्दैनन् हेलिकप्टरमा बोकेर दस वर्ष अघि गाउँ पुगेको डोजरले सड़क खन्ला र पर्ने दुःख सकिएलान् भन्ने आश उनले राखेका थिए तर वर्षौसम्म पनि काम अपुरो भएपछि मोटर चढेर काठमाडौँ र सदरमुकाम जाउँला भन्ने उनको आशा मरेको छ भने अब गाडी बाटो अलिक माथि आयो भने अनि यसो अब तरातिर जम्की भने सोचेको अब गाडी बाटो पनि कहिलेसम्म पनि आएको छैन अहिलेसम्म सिङ्गो चुम्नुब्रीलाई सडक सञ्जालले नछएको त्यो बेलामा हेलिकप्टरमा डोजर बोकाएर छेकम्पार लगी सडक खन्न थाल्दा स्थानीयमा उत्साह थियो सिर्दिवासबाट सुरु गरेर चिनिया सिमानाका गुइला भन्ज्याङसम्म पचपन्न किलोमिटर सड़क खन्न छेकमपारबाटै सुरु भयो सूर्य गोर्खा एप्रोप्रिएट जेबी कन्स्ट्रक्सनले सड़क खने बापतको सात करोड़ तीन लाख रुपियाँ भुक्तानी पनि लियो त्यसपछि भने उक्त सड़क सरक सरक सरकारको प्राथमिकतामा परेको छैन एकदम लाग्दै तर जसको भयो वर्षमा जम्मा बिस किलोमिटर जति खानेको छ यो दुई तिन वर्ष जति भयो होला यो बजेट अहिलेसम्म बजेट पनि हालेको छैन यो बजेट चाहिँ कुन सरकारले हाल्ने अहिलेको सरकारले के सोचिरहेछ सङ्घीय सडक आयोजना कार्यालय मार्फत ठेक्का लागेर खन्न सुरु भएको यो सडक आयोजना दुई सालमा प्रदेश सरकार मार्फत गएको छ तर संघ अन्तर्गतको गोर्खा सड़क आयोजना कार्यालय मार्फत चालु वर्षमा उक्त सड़कलाई पचास लाख रुपियाँ विनियोजन गरिएपछि सड़कको जिम्मेवारी संघ वा प्रदेश कसको हो भन्ने नै अन्योल छ यो सडक चाहिँ पहिला हाम्रो सडक विभागबाट निर्माण भए तापनि पछि प्रदेशतिर हस्तान्तरण भएको र बजेट यो कारण यो सडकलाई पर्न छोडेको कारण निर्माण भएको थिएन यो साल चाहिँ पचास लाख बजेट परेको छ तर पचास लाख बजेट परे तापनि हिलीबाट एक्स्कै भेटर लान त्यो बजेटबाट अपर्याप्त हुने भएकोले ठेका गर्न सकिएको छैन गोर्खाको एघारवटा स्थानीय तहमध्ये सबैभन्दा दुर्गम चुम्नब्री गाउँपालिकालाई केही महिना अघि सडक सञ्जालले छोएको छ नुब्री तर्फको अर्को चिनिया नाका रुइला भन्ज्याङ जोड्ने लक्ष्यका साथ बेनीघाट आरू लार्के सड़क निर्माण भइरहेको छ तर एक दशक अघि खन्न थालिएको सिर्दीबा छेकमपार मुइला भन्ज्याङ सड़क भने अल्पत्र छ कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ छेकमपार गोर्खा